बाटो त यताबाट मात्र छ बुनु जम्प हेर जम्प हेर अबुई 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 बोला कि नगर जाने एक सिरखठी उसले यता पछाडिबाट बोकेको थियो अस्ति होइन नि यही बकेट लाएर बोक्नु लाग्छ कि लक्ष्मी जान्छ जाने त लक्ष्मी नि भाइ त्यसले यता तान्नु पर्छ उता ओत्लाउनु पर्छ अनि अर्कोले भेट्छ नत्र भेट्दैन
अहिले बुलाती है मुझे मगर पप्पू कुत्ता मजा आएछ त नि अहिले त पज गरेर भिडियो खिच्दा यो मिलाउन ट्र्याक्टर पल्टिन खोज्छ क्या यो माटो मिलाइदेऊ अलिक हामीलाई बरु ए हुँदैन अब के खाना एक बजे खाना ल ल जो खाना खान्छ अहिले सकिँदैन खाना खान्छ अहिले आउनु